उहाँको कुरा जति नै गरे पनि हामी गर्न सक्दैनौँ। उहाँको त्यतिसम्म एउटा आफ्नो पार्टीलाई योगदान छ अनि उहाँको त्यो खालको व्यक्तित्व हुनुहुन्छ। त्यसै गरेर हाम्रो 19 श्रीनगरको सीएलसी प्रेसिडेन्ट अति आदरणीय मेरो प्यारो दाजु डीबी छेत्रीज्यू, त्यसै गरेर हाम्रो आज जुन चाहिँ यो प्रोग्राम 5 नोभेम्बरदेखि स्टार्ट गरेको होला, सायद यसमा सबभन्दा ठुलो हात हाम्रो सीएलसी कोअर्डिनेटर महेन्द्र सुब्बाज्यूको एकदमै यसमा योगदान छ। उहाँलाई म एकदमै राम्रो मान्छु। उहाँको कार्यक्रम एकदमै राम्रो अनि उहाँको काम एकदमै राम्रो। डीबी के अरे सीएलसी कोअर्डिनेटर महेन्द्र सुब्बाज्यू, त्यसै गरेर हाम्रो इस डिस्ट्रिक्ट पञ्चायत सेलको सिडी भाइ, प्यारो अति प्यारो सिडी भाइ, अर्गनाइजेसन सेक्रेटरी इस डिस्ट्रिक्ट पञ्चायत सेल, अनि त्यसै गरेर हाम्रो अति प्यारो बुदाङ कमेरे, यसै बुदाङ कमेरे जीपीयूको प्रेसिडेन्ट हाम्रो आदरणीय दाजु हाम्रो दवा शेर्पा सर, त्यसै गरेर हाम्रो एससी विङको कोअर्डिनेटर श्री रबिन लुवरज्यू, त्यसै गरेर हाम्रो भाइस कन्भेनर भीमराईज्यू, त्यसै गरेर हाम्रो सीएलसी कोअर्डिनेटर युथ विङ अमृत गिरी, त्यसै गरेर हाम्रो टाढोबाट आउनु भएको आजसम्म यो कार्यक्रमलाई लिएर सधैँ उहाँको उपस्थिति दिने छलमबुङ वार्डको प्रेसिडेन्ट भिक्टर भुटिया, त्यसै गरेर क्योङसा वार्डको वार्ड प्रेसिडेन्ट सुनिल प्रधान, त्यसै गरेर तपाईहरुको समक्षमा हाम्रो अति प्यारो यहाँको अफिस सेक्रेटरी नवराज छेत्रीज्यू, त्यसै गरेर हाम्रो पार्टीमा जोसिलो एकदमै राम्रो उहाँको भाषण मलाई मिठो पनि लाग्यो सिकी गिरेज्यू, त्यसै गरेर तपाईहरुको जति पनि बुदाङ कमेरे जीपीयूमा वार्डमा तपाईहरुको प्रेसिडेन्ट जेनरल सेक्रेटरी हुनेवाला सबै वार्ड लेभल प्रेसिडेन्ट, वार्ड लेभल कमिटीमा प्रेसिडेन्ट जेनरल सेक्रेटरी भाइस प्रेसिडेन्ट सदस्यहरू, यो 5 वटै वार्डको सदस्य वार्ड कमिटी अनि तपाईहरु आदरणीय आमा बाउ दाजुभाइ दिदीबहिनी सबैलाई मेरो तर्फबाट एकै मुष्टमा फेरि पनि क्रान्तिकारी सलाम टक्राउन चाहन्छु। अनि आज सिक्किममा परिवर्तन आएको छ, व्यवस्था परिवर्तन। आज हाम्रो प्यारो नेता, एकमात्र नेता सिक्किमको, आज बागी नेता, आज 2009 मा रोलुको पवित्र मन्दिरमा एउटा पूजा गरेर सिक्किमे जनतालाई अन्याय भयो भनेर आज उहाँले त्यहाँनिर कसम खाएर पूजा गरेर सिक्किममा एउटा शङ्काघोष गर्नु भएको थियो कि सिक्किममा सत्ता परिवर्तन त सधैँ हुन्छ तर व्यवस्था परिवर्तन कहिले पनि हुँदैन भनेर भन्नु भएको थियो। आज त्यही व्यवस्था परिवर्तनको लडाईमा हामी पनि सिपाही भएर हुम्यौं। आज 10 वर्ष बादमा परिणाम हेर्नुहोस् त, परिणाम सफल भयो। सिक्किममा व्यवस्था सत्ता परिवर्तन त भयो तर अब व्यवस्था परिवर्तनको क्रान्तिमा हाम्रो सरकार, सम्माननीय मुख्यमन्त्री, मन्त्रीमण्डल अनि हामी जति पनि कार्यकर्ता छौं लागिरहेको छौं। जबसम्म सिक्किममा व्यवस्था परिवर्तन राम्रोसँगले सठिक प्रणालीमा हुँदैन तबसम्म हाम्रो क्रान्ति जारी नै हुनेछ। किनकि 25 वर्ष सरकारले सिक्किमलाई खोक्रो बनाएको छ। जति पनि सिक्किमे जनतालाई हेर्नुहोस् दबाएर राखेको छ। हाम्रो युवा र नारीको आवाजलाई दबाएर राखेको छ। आज हामी तपाईहरुको समक्षमा किन आएको भन्दाखेरि तपाईहरुको दब्बेको आवाजलाई उत्थान गर्नको लागि तपाईहरुको समक्षमा छौं। यसै गरेर आज यो मञ्चबाट म भन्न चाहन्छु कि हाम्रो सम्माननीय मुख्यमन्त्री एवं पार्टी अध्यक्षलाई हामी यहाँबाट कोटी नमस्कार गर्छौं। आज तपाई भएर नै सिक्किममा व्यवस्था परिवर्तनको उदाहरण छाएर जाँदैछ। हजुर तपाईलाई हामी यहाँदेखि कोटी नमस्कार अनि कोटी नमन गर्न चाहन्छौं। तपाईको विचारले, तपाईको क्रान्तिले आज सिक्किममा व्यवस्था परिवर्तनको प्रणालीलाई
आज व्यवस्था गर्ने आज तपाईको सोच कति राम्रो हजुर। त्यसै कारणले गर्दा आज हेर्नुहोस् 25 वर्ष शासन गर्ने तीन ताकको सरकारले सिक्किमलाई खोक्रो बनाएर तीन ताकको सरकारको मन्त्रीमण्डलको मात्रै बिल्डिङ, तीन ताकको सरकारको मात्रै धन सम्पत्ति, तीन ताकको सरकारको मात्रै जमिन, तीन ताकको सरकारले मात्रै राम्रो गर्नु पाउने, मन्त्रीमण्डलले मात्रै मोज गर्नु पाउने। तर आज हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई हेर्नुहोस् एकदमै सिम्पल हुनुहुन्छ, तपाईहरुको विचारलाई बुझ्नुहुन्छ। जुनै पनि मिटिङमा उहाँले भ्याउँदाखेरि पब्लिकलाई नभेटी कहीँ पनि गएको छैन। समस्याको समाधान हुँदैछ, यसलाई व्यवस्था परिवर्तन भन्दैछौ। हेर्नुहोस् बाबामा हामी पनि आज क्रान्तिमा लागेको छौँ। मैले त झन् 25 वर्ष राजनीतिमा थिएँ, तर जहिले पनि म अपोजिसन हुन्थे, किनकि आज सिक्किममा कुनै आवाजलाई बुलन्द हुन दिन्थेन 25 वर्ष सरकारले, 25 वर्ष तनासाई सरकारले। आज हेर्नुहोस् जति पनि तपाईहरु आज नयाँ र पुरानो भन्दैछ, सिक्किमे हौ, सिक्किमे भएर बाँच्नुपर्छ। हामी पार्टी यो पार्टी र फल्ना पार्टी ढिस्का पार्टी भन्नु हुँदैन, हामी सिक्किमे हौ। त्यो भन्दा पहिला हामी गाउँले हौ, मर्दा पर्दा काम लाग्छ है। हेर्नुहोस् है, त्यो पार्टी फल्ना पार्टी भन्ने काम छैन, सिस्टममा जान्छ एउटा। हामी सिस्टम कायम गर्नु आएको। हेर्नुहोस् मर्दा र पर्दा त्यही तल्लो घर र माथिल्लो घर काम लाग्छ, कहिले झै झगडा नगर्नु, मानवता भन्ने हुनुपर्छ, किनभने एक अर्कामा सघाउनु सक्नुपर्छ। हेर्नुहोस् हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले के भन्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ हेर्नुहोस् जति नै कमाउनुहोस्, जति नै जे गर्नुहोस्, तर मरेर जाँदाखेरि कात्रोमा गोजी हुँदैन, कोहीले केही लाउनु सक्दैन। त्यही कारणले म भन्न चाहन्छु कि आज सिक्किमको सम्माननीय मुख्यमन्त्रीको वचनलाई म जहिले पनि शिर उपर राख्छु, किनकि मरेर जाँदा गोजीमा कात्रो हुँदैन। हामी युवा नारीको, विशेष गरेर युवा नारीको हात भनेको सेवा गर्ने हात हो, जो गरिब छ त्यसको पक्षमा बोल्ने आवाज हो। त्यसले गर्दा हामी बोल्नु सक्नुपर्छ। किन भन्दाखेरि 25 वर्ष तनासाई भयो, 25 वर्ष सिक्किम आमालाई बलात्कार गर्यो तीनताको सरकारले, एसडिएफ पार्टीले। अब त्यसलाई न्याय दिनु सक्नुपर्छ, तपाईँ हामी अगाडि आउनुपर्छ। अनि म जति पनि भन्छु भाषणमा सम्भाषणमा यही राख्ने गर्छु कि हामी शोषण गर्न आएको होइनौ, हामी शोषण गर्न आएको होइनौ, हामी सिक्किम आमालाई बलात्कार गर्न आएको होइनौ, हामी शोषण गर्नेलाई मास्नु आएको हौ। हामीले मास्नुपर्छ, हाम्रो सोचलाई बदलिनुपर्छ। सोच बदल्यो भने मात्रै सिक्किम बदलिन्छ। अनि सिक्किमको हरेक नागरिक र हरेक प्रत्येक नारी युवा आजको उच्च विचार छ भने सिक्किम राम्रो भएर जान्छ। त्यसै कारणले गर्दा आजसम्म एसडिएफ सरकारले वार्ड लेभल कमिटी बनाउँथ्यो, त्यो कोठामा बनाएको मैले देखेको छु। म पनि धेरै के भन्छ उयो खबरहरू राख्थे, तर आज हेर्नुहोस् तपाईहरुको वार्ड लेभल कमिटी आज जुन चाहिँ बन्दैछ, बनिनु जाँदैछ, उहाँहरू भनेको कमिटी बसेर पब्लिकको काम गर्नुको लागि हो। अनि हामीले वार्ड लेभल कमिटी बनाउँदाखेरि कुनै भोट माग्नुको लागि गुनासो च्याउने काम गरेको छैनौं। यो वार्ड लेभल बनिसकेपछि वार्ड लेभल कमिटी पञ्चायत मिलेर गाउँमा हुने विकासको डिस्कस गर्नु सक्नुपर्छ। तब मात्रै तपाईको सानो सरकार भनेको पञ्चायत हो, त्यहाँदेखि माथिको बिडिओ छ, बिएससीमा जति पनि डिपार्टमेन्टल कामहरू आउँछ, तपाईहरुको कोअर्डिनेसन राम्रो छ वार्ड लेभल कमिटी र पञ्चायतको भने जुनै काम पनि हुन सक्छ। त्यसै कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरो कोअर्डिनेसन हुनुपर्छ, तालमेल हुनुपर्छ। अनि कमिटी भयो भनेर प्रेसिडेन्ट एकतिर, जेनरल सेक्रेटरी एकतिर, जोइन्ट सेक्रेटरी एकतिर होइन, हामी एकता हुनुपर्छ पहिला। हेर्नुहोस् आमा बाउ हो, एकता नहुँदाखेरि हामीलाई 10 वर्ष लाग्यो, 10 वर्ष सिक्किममा व्यवस्था परिवर्तन गर्नु। अब बुझिदिनुहोस्, हाम्रो सरकार आएको छ, तपाईहरुलाई जहाँ पर्छ जति बेला पर्छ 12 बजी रातमा पनि तपाईहरु फोन गर्नुहोस् हामीलाई, तपाईहरुको जहाँ छ हामी त्यहीँ आइपुग्छौँ। किन भन्दा आज हामी भन्दैछौँ हामी शोषण मास्नु आएको भनेर भन्दैछौँ। त्यस कारणले गर्दा हामीले गरेको हाम्रो नीति सिद्धान्तमा जे छ त्यसलाई हामी गरेर छाड्छौँ।
एसकेएम पार्टी त्यसै बनिएको छैन। विश्वमा हेर्नुहोस् सबैभन्दा लामो युद्ध यो ट्रोजन वार भनेर कथा पढेको थियो हामीले, त्यो 10 वर्ष भएको थियो, 10 वर्ष भएको थियो। त्यस्तै सिक्किममा व्यवस्था परिवर्तनको लडाई 10 वर्ष भयो, आज 10 वर्ष पुग्दैछ। त्यो 10 वर्षभित्रमा हाम्रो क्रान्तिकारी युवा साथीले कतिजनाले बलिदान दिएको छ, कतिजना हामीसँग हुनुहुन्न, उहाँहरूलाई पनि हामी यहाँबाट नमन गर्छौँ अनि सम्झना गर्छौँ। किनकि उहाँहरूले पनि हाम्रो पार्टीलाई योगदान दिएको छ अनि तपस्या दिएको छ, बलिदान दिएको छ। त्यस कारणले गर्दाखेरि म यहाँबाट भन्न चाहन्छु, हामी छुट्याउने काम कहिले पनि गर्दैनौँ, हामी जुट्ने काम गर्छौँ। हामी जुट्नुपर्छ, फुट्नु हुँदैन। अनि दान दिनुभन्दा ज्ञान दिनु ठुलो हो। दान दिने भोलिको दिनमा बेकारी हुन्छ, दान दिने मान्छे, ज्ञान दिने मान्छे ठुलो हुन्छ, त्यसले गरी खान्छ। आज युवा नारीहरू सबै हेर्नुहोस् त, सबै इन्टेलेक्चुअल छ सिक्किममा, तर आज खोइ 25 वर्षमा कुनै युवा नारीले आज स्टेज पायो, प्लेटफर्म पायो। आज तिनताको सरकारको यस्तो खालको कुशासन थियो, निरङ्कुश शासन थियो। आज सम्माननीय मुख्यमन्त्री एवं पार्टी अध्यक्ष श्रीमान बीएस गोलेज्यूको सोच यति राम्रो छ, त्यो सोचमा मिल्नु सक्नुपर्छ। भनाइ छ नि, हेर्नुहोस् है, उहिलेको बुढाबुढीले के भन्थ्यो भनेर भन्दाखेरि चाहिँ नि, समुद्रमा पस्यो भने त्यो माछा बढ्छ अरे, खोल्चा खोल्चीमा पस्यो भने भुटबाट पारेर खान्छ अरे, पानी सुक्छ नि त खोल्चा खोल्ची। आज एसकेएम पार्टी भनेको समुद्र हो, समुद्रमा आउनुहोस्, राम्रो राम्रो चिज पाउनुहुन्छ। पाउनेले मोती पनि पाउँछ, हिरा पनि पाउँछ। त्यस कारणले गर्दा हेर्नुहोस्, हामी सबैजना व्यवस्था परिवर्तनको यो जुन चाहिँ हाम्रो नीति सिद्धान्त छ त्यसमा लागेको छौँ। त्यसले गर्दा तपाईँहरूलाई पनि म यहाँबाट आह्वान गर्न चाहन्छु, हामीसँग मिलेर, तपाईँहरूको कमिटीसँग मिलेर काम गर्नुहोस्। सिक्किमलाई हामीले स्विट्जरल्यान्ड होइन, स्विट्जरल्यान्ड होइन, सिक्किमै बनाउनु पर्छ। जुन चाहिँ कविता थियो नि, सिक्किमको धन हरियो वन स्वर्गको फुलबारी भन्थ्यो नि, हामीले सिक्किमै बनाउनु पर्छ। तर सिक्किमको नमुना स्विट्जरल्यान्ड होइन, बाहिर देशमा सिक्किम चाहिँ स्विट्जरल्यान्ड जस्तो रहेछ हौ भन्ने बनाउनु सक्नुपर्छ आमा बाउ हो। जति पनि युवा प्रकोष्ठलाई, युवाहरू जति पनि यहाँ हुनुहुन्छ, विशेष गरेर युवाहरूलाई म यो भन्न चाहन्छु कि हाम्रो युवा प्रकोष्ठले तपाईँहरूको लागि धेरै स्किमहरू बनाएर लाँदैछ। तपाईँले पछाडि देख्नुहुन्छ, तपाईँहरूले देख्नुहुन्छ। किन भन्दाखेरि धेरैवटा हाम्रोमा युथ डेभलपमेन्ट फन्ड पनि छ। तपाईँहरूलाई आज होइन, अब हाम्रो मिटिङ हुँदै जाँदैछ। तपाईँहरूलाई यो नयाँ साल लागिसकेपछि तपाईँहरूलाई कुनै कुनै स्किमहरू आउँछ, हामी त्यहाँ युवाहरू त्यहाँ आएर काम गर्नु सक्छ। नारीहरूको पनि त्यसरी नै छ, प्रभा म्याडम हुनुहुन्छ, त्यसले गर्दा नारी विङको पनि त्यस्तै खालको उयो हुँदैछ, सिस्टमहरू हुँदैछ। आज सिक्किम सरकारले, हाम्रो पार्टीले नारीहरूलाई त 5 करोड सम्मानको कामलाई विदाउट टेन्डरमा दिने, नेगोसिएसनमा दिने एउटा के भन्छ प्रावधान हालिसकेको छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, आज सिक्किम सरकार, आज हामीले लगभग 2 वर्ष लाग्दैछ, लागेको छैन, 19 महिना लाग्दै होला सायद मेरो अन्दाजमा। आज हेर्नुहोस् त, यत्रो वैश्विक महामारीमा पनि हाम्रो पार्टीले अथवा हाम्रो सरकारले हेर्नुहोस् त 9 महिनासम्म वैश्विक महामारीले सिक्किम त होइन, विश्व नै व्यापी वैश्विक महामारी भएको थियो, तर पनि सिक्किम यस्तो स्टेट हो, तपाईँहरूलाई जति पनि आउने तपाईँहरूलाई सामग्रीहरू दिएको छ। यो के भन्छ कोभिडको टाइममा पनि राहत दिएको छ, चालक मोर्चालाई राहत दिएको छ, एभ्री पब्लिकलाई के भन्छ राहत दिएको छ। त्यति मात्र होइन, जति पनि बाहिरबाट आउनु भएको थियो काम गर्ने मिस्त्रीहरूलाई, लेबर सामानलाई सिक्किम सरकारले राहत दिएको छ। यो भन्दा ठुलो उदाहरण के हो र? आज हेर्नुहोस्, 4वटा डिस्ट्रिक्टमा सिक्किम सरकार, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा भिजनले गर्दाखेरि 4वटा डिस्ट्रिक्टमा डायलिसिस सेन्टर राखेको छ। आज डायलिसिस गर्नु तिनताको सरकार हुँदाखेरि मुम्बईसम्म, कलकत्तासम्म, भेलोरसम्म जानु पर्थ्यो भने आज तपाईँहरूलाई एकदमै कम्ती शुल्कमा, त्यो के भन्छ कम्ती शुल्कमा तपाईँले यो 4वटा डिस्ट्रिक्टमा गर्नु सक्नुहुन्छ। अनि हेर्नुहोस्, तपाईँहरूले काम
आज काम हेर्नुहोस्, एसकेएम पार्टीको क्यान्सर हस्पिटल धरि कफेक्टारमा बनिँदैछ आमा बाउ हो। अब इभन एउटा केमोको लागि केमो यहीँ हुनु थाल्यो, सिक्किममै केमो हुन थाल्यो, तर केमोको लागि पनि तिनताको सरकार हुँदाखेरि रङ्गापानी सिलगढीसम्म जानु पर्थ्यो भने केमो अहिले सिक्किममै हुँदैछ। आज लगभग 2 वर्षको सरकार र 25 वर्षको सरकारलाई तुलना गर्नुपर्छ, कम्पिट गर्नु हुँदैन, तुलना गर्नुपर्छ। कलिलो सरकार छ, सरकार कलिलो छ, विचार ठुलो छ, त्यो लक्ष्य जहिले पनि हासिल गर्छ एसकेएम पार्टीले। त्यसले गर्दाखेरि हेर्नुहोस् कतिवटा चाहिँ काम गरेको छ सरकारले, भोलिको दिनमा तपाईँले थाहा पाउनुहुन्छ। किन भन्दाखेरि आजको युवा भनेको सिक्किममा पवन चामलिङले भविष्य भनेर निदाउने बनायो, भविष्य भनेर। तर हाम्रो पार्टीको संविधान भनेको के हो भन्दाखेरि चाहिँ, नीति सिद्धान्त भन्दाखेरि चाहिँ तपाईहरू भविष्य होइन वर्तमान हो, वर्तमानमा जे गर्छ त्यसले भविष्य तय गर्छ। यो सबभन्दा ठुलो कुरा हो। त्यसले गर्दाखेरि सबैजना मिल्नुपर्छ। आजको कमिटी जति पनि बनिनु जाँदैछ, तपाईहरूले राम्रो काम गर्नुहोस्, पार्टीलाई मजबुत बनाएर लानु छ। हामीले सबभन्दा ठुलो कुरो के भन्छ, हामीले जति पनि दब्बेको अन्याय भएको छ त्यसलाई उकास्ने सबभन्दा हाम्रो ठुलो परम धर्म हो। त्यसले गर्दाखेरि यो धर्मको शास्त्रले पनि भन्छ, त्यसै गरेर हामी मिलेर जानुपर्छ, यो पार्टी काम गरेर जानुपर्छ। त्यसैले गर्दाखेरि आज सिक्किम राम्रो सिक्किम भएर जान्छ, सुन्दर सिक्किम भएर जान्छ। हामीले जति सक्दो सुन्दर सिक्किम बनाउने काम गरौँ। त्यसले गर्दाखेरि आज हाम्रो नीति सिद्धान्त नै यही छ एसकेएम पार्टीको, हाम्रो भिजन नै त्यही हो, हाम्रो मिसन नै त्यही हो। अनि एउटा मिसन के हो भन्दाखेरि चाहिँ हामी 24 मा 32 को नारा लगाएर जाँदैछौँ। हामीले 24 मा 32 बनाउन सक्नुपर्छ, अनि मात्रै राम्रो सिक्किम भएर जान्छ। 32 बनाउन सक्नुपर्छ, फुल मेजोरिटी ल्याउन सक्नुपर्छ, अनि राम्रो सिक्किम भएर जान्छ। लगभग 19 महिनामा हाम्रो सरकारले धेरै काम गरेको छ, त्योलाई सम्झिनुहोस्। अनि आज तपाईँहरू यहाँ भेला हुनु भएको छ, मैला लागेको थियो, धेरै खचाखच हुन्छ भनेर त्यो मरौ छ अरे, दाई छ अरे, त्यसले गर्दाखेरि तपाईँहरू भेला हुनु सक्नु भएन रहेछ। तर पनि केही छैन, तपाईँ यति हुनु नै सबभन्दा ठुलो कुरो। एसडिएफ पार्टीमा तिनताको सरकारमा थिएन र प्रशासन थियो, पैसा थियो, सब कुरा थियो, जनता थियो, तर किन जितेन 19 मा चुनाव? एसकेएम पार्टीमा कम्ती थियौँ, हामी कम्ती थियौँ, तर हामीमा डेडिकेसन थियो, हाम्रोमा क्वालिटी थियो, अनि त 25 वर्ष शासनलाई लडायौँ। त्यस कारणले गर्दा कम्ती छ, तपाईँहरू ठिकै छ, केही छैन। यही कम्तीले मेसेज दिनु सक्नुपर्छ कि हामी जुट हुनुपर्छ, युनाइट हुनुपर्छ, त्यसरी निक्लिनुपर्छ भनेर। आज बुदाङ कमेरेको यो पार्टी अफिस साक्षी छ, कत्रो कत्रो अफिसमा, ठुल्ठुलो अफिसमा सीएम साहबलाई निकाल्नु सकेको थिएन, तर तपाईँहरू भाग्यमानीको हो, किनकि सीएम साहब यहाँ निक्लेर जानु भएको छ। सीएम साहबको पहिला यहाँ छ। तपाईहरूले मुरी मुरी धन्यवाद दिनु सक्नुपर्छ सम्माननीय मुख्यमन्त्रीलाई कि आज यो पार्टी उसमा निक्लेर गएको, यो पार्टी उसलाई दर्शन दिनु भएको छ। दर्शन नै सबभन्दा ठुलो कुरो हो। त्यसै कारणले गर्दाखेरि आजको जति पनि कमिटी बन्नु जानु हुँदैछ, तपाईहरूलाई फेरि पनि म यहाँबाट, हाम्रो सरकारबाट, हाम्रो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट शुभकामना अनि बधाई दिँदै, अनि नयाँ सालको आगमन हुनु लागिरहेको छ, नयाँ सालमा पनि नयाँ सालको पनि शुभकामना दिँदै, अनि आउने नयाँ साल सबैलाई शुभ भाव्य होस् भन्दै मेरो यो सानो सम्भाषण, सानो वक्तव्यलाई यही राख्न चाहन्छु। धन्यवाद। जय एसकेएम, जय पिएस गोले। श्रीमती प्रभा प्रधान र हामी माझ ईस्ट डिस्ट्रिक्ट अर्गनाइजेसनका अति आदरणीय जनरल सेक्रेटरी भाइ श्री अन्डो योजनज्यू र हामी माझ जोन्टुबाट आउनुभएका अति आदरणीय भाइ सबिन सुब्बाज्यू, जो हाम्रो जोन्टुको युथ कन्भेनर हुनुहुन्छ, र यसरी नै हामी माझ हाम्रो पार्टी विनायक समष्टि सीआईसी का अध्यक्ष महोदय श्री टीबी छेत्रीज्यू र हाम्रो जति पनि आज यहाँ उपस्थित हुनुभएका नारी शक्ति, युवा शक्ति अनि हाम्रा भूतपूर्व पञ्चायतगण र हामी माझ कर्मचारी वर्ग लगायत भूतपूर्व कर्मचारी
दलहरू पनि हामी माझ हुनुहुन्छ। सबैलाई एकै मुष्टिमा म यहाँबाट सम्बोधन गर्न चाहन्छु र म छोटोभन्दा छोटो तपाईँहरू माझ वक्तव्य राख्न चाहन्छु। कारण जुन दिन यहाँ हाम्रो पार्टीको ओपनिङ भयो त्यस दिन पनि मैले तपाईँहरूसँग धेरै कुरा राखेको थिएँ। फेरि बादमा यहाँ हाम्रो पञ्चायत यस ब्लकका सम्पूर्ण पञ्चायतहरूले जोइन गर्नुभएको थियो। त्यस दिन हामी माझ क्षेत्र विधायक महोदय श्री विष्णु खतिवडाजी पनि हुनुहुन्थ्यो। त्यस दिन मैले तपाईँहरूसँग केही कुरा राखेको छु भने आज केवल हाम्रो यहाँ भाषणको निम्ति हाम्रो यो कार्यक्रम थिएन। सिर्फ आज हाम्रो वार्ड लेभल 5वटै वार्डको यस ब्लकको बुदाङ कमेरीको 5वटा वार्डको कमिटी फर्मेसन र कोर्डिनेसन मिटिङ भएको थियो, भइरहेको छ। र आज हाम्रा धेरै पार्टीका वक्ताहरूले तपाईँहरूलाई पार्टीको कुराहरू राखिसकेको छ र म तपाईँहरूलाई बेसी समय दिन चाहदिनँ। र म यो भन्न चाहन्छु कि जति पनि हामी आज यहाँ 4वटा बुदाङ वार्ड बाहेक 4वटा वार्ड लेभल कमिटी जुन चाहिँ हाम्रो यहाँ फर्मेसन भयो र हाम्रो ब्लक लेभल कमिटीका दावा सरहरू लगायत 2जना भाइस प्रेसिडेन्ट पनि आज हामीले यहाँ उहाँलाई खाजामाला लगाएर तपाईँहरूको यो जिपीको पार्टीको काम गर्न हामीले मौका पायौँ र उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो 4वटै वार्डका अति आदरणीय एडभाइजर, प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, जनरल सेक्रेटरी, नारी, युवा सबै हाम्रा पार्टीका कार्यकर्ताहरूलाई म पार्टीको जोडको प्रेसिडेन्टको हैसियतले अनि हाम्रो सम्माननीय पार्टी अध्यक्ष महोदय श्री प्रेम सिंह तामाङज्यूको तर्फबाट पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र आज हामी आउँदै हामी क्षेत्र विधायक महोदय श्री विष्णु खतिवडाजीकोमा गएका थियौँ। उहाँको अस्वस्थको कारणले आज उहाँ आउन सक्नु भएन र उहाँले पनि मलाई भन्नुभएको छ जति पनि आज यहाँ वार्ड लेभल कमिटी फर्मेसन भइरहेको छ उहाँहरूलाई पनि उहाँको तर्फबाट हार्दिक बधाई भनेर चढाइदिने उहाँले अनुरोध गर्नुभएको थियो। र त्यो तपाईँहरूलाई म यहाँबाट हाम्रो क्षेत्र विधायकको तर्फबाट पनि अनि पार्टीको तर्फबाट पनि तपाईँहरूलाई हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। र यही हो, हामी पार्टीमा फुटेर होइन जुटेर हामी काम गरिरहेका छौँ। सबैलाई थाहै छ यो पार्टी भनेको यो एकताको चिनो हो, यो एउटा घर हो। हामी यो पार्टी अफिस भनेको कसैको मन्दिर हो, कसैको गुम्बा हो, कसैको चर्च हो भने यो सबैले हामीले यसलाई माया गर्नुपर्छ र हामीले पार्टीमा अनुशासन भएर हामीले काम गर्नुपर्छ भन्ने कुरो यो सबै हाम्रो कार्यकर्तालाई थाहै भएको कुरा हो। र अझै हाम्रो अब 3वटा वार्ड मात्रै बाँकी रहेको छ। 22वटा वार्डमा 7वटा ब्लक अनि 22वटा वार्डमा आज हाम्रो जम्मा 40वटा वार्ड फर्मेसन भइसकेको छ र अब केवल बुदाङ रहेको छ। र हाम्रो भोलि माम्जे दामलाखा हाम्रो अन्तिम सभा छ र बुदाङको हामी यो नयाँ सालमै सहित होइन यो बातमा गर्नेछौँ, किनभने उहाँले अघि 31 तारिक गरिदिने भन्नुभएको थियो। तर हाम्रो सबै साथीहरू कार्यकर्ताहरूको आफ्नो आफ्नो यो 30 प्रोग्राम भएको हुँदाखेरि त्यो हाम्रो 30 प्रोग्राम नभएर हामी बादमा बुदाङ ब्लक लेभल कमिटी र त्यस दिन हामी वार्ड लेभल कमिटी पनि हामी फर्मेसन गर्नेछौँ। अनि त्यस दिन हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ तपाईँहरू सबै जति आज यहाँ आउन सक्नु भएन किनभने आफ्नो वार्डमा भएको जस्तो हुँदैन र यो ब्लक लेभलकै मिटिङमा हुँदाखेरि प्राय घोडागाडीको असुविस्ताले गर्दा पनि धेरै यहाँ आज जसले पदभार पाउनु भएको थियो उहाँहरू आउन सक्नु भएन र पनि उहाँहरूलाई पनि हामी त्यस दिन बोलाएर हामी सायद क्षेत्र विधायक महोदयकै हातबाट उहाँहरूलाई पनि खाजामाला गर्ने कोसिस गर्नेछौँ। र तपाईँहरूलाई म यही भन्छु, अघि हाम्रो समीप सुब्बा भाइले भने जस्तै यो पार्टीलाई यहाँसम्म पुर्याउने नारी शक्ति, युवा शक्तिको ठुलो भूमिका छ। किन उहाँहरू जेलमा गएर जति पनि सिक्किमभरि उहाँले आफ्नो पार्टीको कार्यक्रम भोगभोगै उहाँहरूले त्यो भोग तिर्खा नसम्झिकन उहाँहरूले आफ्नो घरको काम दामहरू छोडेर 2009 देखि सङ्घर्ष गरेर आजसम्म हाम्रो पार्टीलाई मजबुत बनाउनु उहाँको ठुलो भूमिका छ। र युवा भन्ने कुरो चाहिँ विचार कर्मले हुन्छ, युवाहरू चाहिँ र उमेरले हुँदैन है। र पनि हाम्रा धेरै बुजुर्ग हाम्रा महानुभावहरू पनि हामीसँग पार्टीमा युवा जस्तै भएर खट्नु भएको छ भने हाम्रो भाइ समीर सुब्बाजीले भन्नुभएको कुरालाई म एकदम समर्थन दिन चाहन्छु। र उहाँहरू धेरै
लागि पर्नु भएको छ। हरेक कार्यक्रममा जति पनि मुख्यमन्त्रीको कार्यक्रम हुन्छ, कुनै पार्टीको सानो कार्यक्रमले ठुलो कार्यक्रमसम्म उहाँहरूको ठुलो भूमिका हुन्छ। अझ सामान्य मुख्यमन्त्री महोदय आउँदा पनि बुदाङमा जुन चाहिँ कार्यक्रम भयो थियो हाम्रो, त्यसमा उहाँको ठुलो योगदान थियो गुम्बाको प्रोग्राममा र उहाँहरू यसरी खटिरहनु भएको छ भने उहाँहरूलाई धेरै हाम्रा युवा साथीहरूले पनि साथ दिइरहनु भएको छ। र अझै उहाँहरूको कतै कुरो कार्यक्रममा, उहाँहरूको कोर्डिनेसन मिटिङमा तपाईँहरू सबैजना भेला भएर उहाँहरूलाई तपाईँहरूले पनि सुझाव दिनुहोस् भन्ने म यहाँबाट विनती गर्न चाहन्छु। र आज जति पनि वार्ड लेभल कमिटी बनिएको छ हाम्रो इनक्स समष्टिमा, सायद सिक्किमभरि भन्दा पनि अति असल प्रकारले हाम्रो पार्टी सिएलसी प्रेसिडेन्ट देवी छेत्रीज्यूको अगुवाईमा हामी यसरी लागि परिरहेको छौँ र तपाईँहरू सबैले साथ दिइरहनु भएको छ। र आउने दिनहरूमा पनि हामी तपाईँहरूको सहयोगको आशा राख्छौँ। र अघि हाम्रो सिएलसी प्रेसिडेन्टले तपाईँहरूलाई निमन्त्रणा गरिसक्नु भएको छ कि आउने 3 तारिक जनवरीको दिन हिनोकको सिएलसी पार्टी अफिसमा हाम्रो ठुलो मिटिङ भइरहेछ, सिएलसी को जनसभा भइरहेको छ। यस दिन हरेक वार्डबाट कमसेकम 5 जना तपाईँहरू आइदिनु होला। वार्ड लेभल कमिटी, ब्लक लेभल सिएलसी भएर चाहिँ हाम्रो ठुलो सरसल्लाह गरेर हाम्रो क्षेत्र विधायक महोदयलाई हामी 26 जनवरीको दिन हामी उहाँलाई अभिनन्दन गर्ने हाम्रो कार्यक्रम छ। उहाँले किनभने हिनोक क्षेत्रलाई मोडल कन्स्टिट्युन्सी बनाउने हाम्रो क्षेत्र विधायक महोदयले जुन काम गर्नुभएको छ र उहाँलाई प्रोत्साहन दिनको निम्ति हामीले अभिनन्दन प्रोग्राम गरिरहेका छौँ 26 जनवरीको दिन। र त्यसै दिन हामीले भाषणहरू मात्रै नगरेर, अभिनन्दन मात्रै नगरेर चाहिँ हामीले 7वटा ब्लकबाट हाम्रो नानीहरूको कलाकार जति कला छ, उहाँको नृत्यहरू छ, त्यो पनि हामी त्यस दिन प्रदर्शन गर्नेछौँ। तपाईँहरू सबैलाई हामी अघिबाटै 26 जनवरीको कार्यक्रमको निम्ति तपाईँहरूलाई जे हामीले भार सुम्पेका छौँ। र अस्ति हामीले 15 डिसेम्बरको दिन हाम्रो क्यामेरालाई फेलिसिटेसन गर्नको निम्ति हामीले फेलिसिटेसन कमिटी बनाएको थियौँ, जसको चिफ कन्भेनर अति आदरणीय बहिनी श्रीमती प्रभा प्रधान हुनुहुन्छ। त्यसरी नै हाम्रो जेनरल सेक्रेटरीमा राजन प्रधान भाइ हुनुहुन्छ। धेरै हामीले हिनोक समष्टिका सबै साथीभाइहरूलाई समेटेर हामीले कमिटी बनाएका छौँ। र तपाईँहरूलाई सबैलाई आफ्नो आफ्नो पदभार अझै दिनको निम्ति हामीले 3 तारिक हिनोक सिएलसी अफिसमा तपाईँहरूलाई आइदिने उहाँले विनती गर्दै फेरि अन्तमा तपाईँ सबैलाई यो जाडो पनि भइरहेको छ र आफ्नो घर जानुपर्ने पनि भइरहेको छ। र म तपाईँहरूलाई फेरि एकपल्ट सबैलाई आज वार्ड लेभल कमिटी, ब्लक लेभल कमिटीका सबै महानुभावहरूलाई हार्दिक बधाई दिँदै तपाईँहरूदेखि बिदा लिन चाहन्छु। धन्यवाद। जय पिएस कलेज, जय सिक्किम क्रान्तिकारी मोर्चा। धन्यवाद। पूजनीय बाबा रामप्रसाद बान्तवाज्यू, यसै गरी इस्ट डिस्ट्रिक्ट प्रेसिडेन्ट कम सिक्किम कन्ज्युमर कोअपरेटिभ सोसाइटीका माननीय चेयरम्यान सन्तोष कुमार प्रधानज्यू, यसै गरी इस्ट डिस्ट्रिक्ट अर्गनाइजेसन सेक्रेटरी आन्द्रुप योन्जनज्यू, यसै गरी इस्ट डिस्ट्रिक्ट पञ्चायत सेलका अर्गनाइजेसन सेक्रेटरी सिडी राईज्यू, यसै गरी यसै क्षेत्रका प्रेसिडेन्ट माननीय डिबी छेत्रीज्यू, सिएलसी कोअर्डिनेटर माननीय महेन्द्र सुब्बाज्यू, सिएलसी कोअर्डिनेटर युथ विङ अमृत गिरिज्यू, सिएलसी एससी विङका भाइस कन्भिनर माननीय रविन लोहारज्यू, यसै गरी सिएलसी सोसियल मिडिया छङ योन्जनज्यू, सिएलसी नारी भाइस कन्भिनर दिलमाया तामाङज्यू, यसै गरी बुदाङ कमेरे ब्लक लेभल पार्टी अफिसका होनहार सेक्रेटरी नवराज छेत्रीज्यू, यसै गरी ब्लक लेभल प्रेसिडेन्ट माननीय दावा शेर्पाज्यू, यसै गरी यहाँ उपस्थित छलम्पुङ वार्डका प्रेसिडेन्ट भिक्टर भोटियाज्यू, केङ्सा वार्डका प्रेसिडेन्ट सुनिल प्रधानज्यू, यसै गरी यहाँ उपस्थित माननीय सिके गिरिज्यू, एक्स पञ्चायत विकास राईज्यू, यसै गरी यहाँ उपस्थित मेरो प्यारो भाइ भाइस कन्भेनर सिएलसी भीम राई, यसै गरी यहाँ उपस्थित जो जहिले पनि पार्टीको कुरा गरिरहनुहुन्छ अनि लु दाजु आज मेरो गाडी कहीँ जाँदैछ मसँग गइदिउँ न भन्नुहुँदा जहिले पनि उहाँ
आफ्नो हजार व्यस्ततालाई छोडेर पनि उहाँ आइदिनु हुनुहुन्छ। हाम्रो माननीय दाजु कमल शर्माज्यू, यसै गरी यहाँ उपस्थित यसै बुदाङ कमेरे जिपियूका समस्त बाउ आमा दाजुभाइ दिदीबहिनी हजुर सबैलाई समग्रमा सम्बोधन गर्न चाहन्छु। सम्बोधन गर्ने क्रममा यदि कसैलाई छुट्यो भने हजुरहरूसँग क्षमा प्रार्थी माग्दछु। यसै गरी आजको यस कमिटी गठन गर्ने दिनमा आज धेरै जनाको उपस्थिति हुनुपर्ने थियो अनि हाम्रै पार्टीका पोस्ट जसले होल्ड गरेर बस्नु भएको छ, जो हाम्रै पार्टीका पद अधिकारीगण हुनुहुन्छ, उहाँहरूको पनि उपस्थिति हुनु जरुरी थियो। अनि यहाँ डाइसबाट जतिजना पनि एसकेएम पार्टीका पद अधिकारीगण यस कमेरे बुदाङ जिपियूका हुनुहुन्छ, उहाँहरू आज यहाँ हुनुहुँदैन रहेछ। के कारणले हो हामीलाई थाहा छैन, हामी टाढोमा छौँ। तर म यहाँबाट जतिजना पनि पार्टीको पद लिएर उपस्थिति हुनु हुँदैन, के कारणले हुनु भएन त्यो हामीलाई थाहा छैन। तर यहाँबाट आह्वान गर्न चाहन्छु, यदि तपाईँहरूले पार्टीलाई माया गर्नुहुन्छ र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई चाहिँ युगसम्म अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँहरू यस्तो विशेष कार्यक्रममा तपाईँहरूको उपस्थिति हुनु जरुरी छ। तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु पार्टीको तर्फबाट, तपाईँहरूलाई निवेदन टक्राउन चाहन्छु कि आजको दिनमा जे भयो उपरान्त दिनहरूमा तपाईँहरू दया गरेर आफ्नो पार्टीको प्रोग्राममा उपस्थिति भइदिनुहोस् भनेर विनम्र निवेदन टक्राउन चाहन्छु। यसै गरी मैले यहाँबाट भन्नुपर्दा चेतनाको विकास हुनु चाहिँ अति नै जरुरी छ। जति पनि विकासहरू हुन्छ, जस्तै घर सहुलियतको विकास हुन्छ, सामाजिक विकास हुन्छ, यो सबै विकासभन्दा माथि चाहिँ चेतनाको विकास हुनुपर्छ। अनि एसकेएम पार्टीले चाहिँ जहिले पनि प्रत्येक युवाहरूलाई, प्रत्येक नारीहरूलाई चाहिँ डोराएर माथिल्लो स्तरमा पुर्याउन चाहन्छ। अनि त्यो चाहिँ के हो भन्दा चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयले चाहिँ जहिले पनि आफै पनि सचेत भएर चेतनाको विकास गर्नुभएको हो। अनि यहाँबाट जति पनि यहाँ उपस्थित हुनुहुन्छ, आज वार्ड लेभल कमिटीमा तपाईँहरूलाई आफ्नो आफ्नो पदभार दिइनेछ, त्यो त्यसै दिएको होइन, तपाईँहरूले गर्नुभएको एसकेएम पार्टीको जुन तपाईँहरूले योगदान दिनुभएको छ होला, तपाईँहरूले धेरै अगाडिदेखि योगदान दिनुभएको होला। चाहे जहिले पनि होस्, तपाईँहरूले जुन यस सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई तपाईँहरूले योगदान दिनुभएको छ, त्यो योगदानलाई कदर गरेर तपाईँहरूलाई सम्मान गरेर आज जुन पद दिँदैछ, तपाईँहरूले त्यो पदलाई राम्रोसँग निभाइदिनुहोस् भनेर भन्न चाहन्छु। अनि पद तपाईँहरूले लिइसक्नु भइसकेपछि आफ्नो जिम्मेवारी के हो त भन्ने विषयमा तपाईँहरूले गहन गरिदिनुहोस्। अनि आफ्नो पदलाई तपाईँहरूले अगाडि आफू सँगसँगै अरूलाई पनि गाउँका बाउ आमा दाजुभाइ दिदीबहिनी जो सोझा सिधा हुनुहुन्छ उहाँहरूलाई पनि डोराइदिनुहोस्। किनभने कतिजना सोझा आमा बाउ त पार्टीमा मरुन्जेल दुःख गर्नुहुन्छ, तर उहाँहरू अघि आएर बोल्न सक्नु हुँदैन, उहाँहरू अघि आएर आफ्नो गुनासो राख्न सक्नु हुँदैन। त्यस्ता बाउ आमाहरूकोमा तपाईँहरू गइदिनुहोस्। अनि हाम्रो सिक्किम क्रान्तिकारी मोर्चाले चाहिँ जहिले पनि यो पार्टीको पदहरू दिएको छ, त्यो चाहिँ त्यसै दिएको होइन, यसरी डाइसमा आएर बोल्नको निम्ति मात्रै होइन, आफू अग्रसर भएर एक्लै अगाडि बढ्नु मात्र होइन, आफ्नो सँगसँगै बाउ आमा दाजुभाइ जो सोझा सादा सिधा हुनुहुन्छ उहाँहरूलाई पनि डोराएर उहाँहरूको दुःख सुखमा तपाईँहरू पुग्नुहोस् भनेर चाहिँ यसरी पार्टीले कार्यकर्तालाई खटाइएको छ। यसै गरी यो पार्टी चाहिँ सडकदेखि सदनसम्म पनि युवा नारीलाई हौसला दिने, युवा नारीलाई प्रोत्साहन गराउने र युवा नारीलाई अग्रिम पंक्तिमा लैजान चाहने पार्टी हो। पूर्व सरकारमा यति बेसी खटेका युवाहरू देख्यौँ, यति बेसी खटेका नारीहरू देख्यौँ, तर त्यहाँ कहिले पनि युवा नारीले ठाउँ पाएको थिएन। तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सरकारमा पुग्ने बित्तिकै हाम्रा युवाहरूलाई डोराउने काम गरियो, हाम्रो नारीहरूलाई डोराउने काम गरियो। यसै गरी हेर्नुहोस् त, हिजोको दिनमा यदि चुनावको मुख छ, यदि चुनाव आउँदैछ भने मात्र यसरी सभा राखिन्थ्यो, यदि चुनाव आउँदैछ भने मात्र कुनै पनि विकासको कुराहरू गरिन्थ्यो भने
आज हेर्नुहोस् त न अहिले कुनै चुनाव आएको छ न कुनै भोट आएको छ न त कुनै कुरा पार्टीलाई खाँचो परेको छ पार्टीलाई साह्रो परेको छ पार्टी एकदमै नर्मलसँगले चलिरहेको छ तर पनि सिक्किम क्रान्तिकारी मोर्चाका सम्माननीय पार्टी अध्यक्ष सम्माननीय मुख्यमन्त्री महोदयले तपाईहरु गाउँ घरमा जानुहोस् कसलाई के कुराको खाँचो छ कसलाई के कुराको दुःख छ त्यो दुःखहरू तपाईहरु गाउँ घरमा गएर साटासाट गर्नुहोस् अनि कसलाई के कुराको खाँचो छ तपाईहरु गएर बुझ्नुहोस् भनेर युवा प्रकोष्ठका दाजुभाइलाई पनि गाउँ घर गएर बुझ्नुहोस् भनेर खटाउनु भएको छ भने हामी नारी शक्तिलाई पनि प्रत्येक गाउँमा गएर तपाईहरुले बुझ्नुहोस् भन्नुभएको छ। त्यसैगरी हामी वेस्ट सिक्किम पनि घुम्यौं हामी 8 वटा कन्स्टिट्युन्सी घुम्यौं त्यसैगरी हामी नर्थ सिक्किम पनि घुम्यौं 3 वटा कन्स्टिट्युन्सी घुम्यौं अनि सम्माननीय मुख्यमन्त्री महोदयले चाहिँ हामी जब वेस्ट जानुभन्दा अगाडि हामीलाई बोलाएर सरसल्लाह दिनु भएको थियो तपाईहरु प्रत्येक गाउँ प्रत्येक बस्तीमा गएर के कस्तो छ दुःखहरू बुझ्नुहोस् अनि उहाँहरूलाई के कुराको खाँचो छ यदि उनीहरूको घरमा आमदामी छैन कि यहाँ उहाँहरूलाई घरको दुःख छ कि के कस्तो छ तपाईहरु गएर बुझ्नुहोस् भनेर हामीलाई पठाउनु भएको थियो। हेर्नुहोस् त सम्माननीय मुख्यमन्त्री महोदयको यति ठुलो सोच गाउँ घरमा मेरो बाउआमा के गर्दै होलान् भनेर हामीलाई खटाएर प्रत्येक गाउँमा बुझ्न पठाउनु भयो। तर हामी जब गाउँमा पुग्यौं वेस्ट सिक्किममा यति साह्रो खुसी लाग्यो सरकारमा पुगेछौँ साँच्चै नै भन्ने महसुस भयो। त्यहाँ पुग्दाखेरि चाहिँ जितेको कन्स्टिट्युन्सीमा त एकदमै भारी मात्रामा युवा नारीको उपस्थिति थियो तर हारेको जग्गामा पनि सम्माननीय मुख्यमन्त्री महोदयले चाहिँ हाम्रो गरिबको निम्ति काम गर्नु हुँदो रहेछ। हिजोको दिनमा उहाँलाई चिन्न सकेको थिएन तर अब उपरान्त चाहिँ हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई साथ दिन्छौँ। सम्माननीय मुख्यमन्त्री पीएस गोलेज्यूलाई सदैव आजीवन साथ दिनेछौँ भन्दै प्रण कसेर उहाँहरू त्यो मिटिङमा भारी मतले उपस्थिति हुनुहुन्थ्यो। त्यसैगरी म हजुरहरूलाई पनि आह्वान गर्न चाहन्छु जति जना पनि आज पद लिनुहुन्छ तपाईहरु प्रत्येक मिटिङमा आइदिनुहोस् अनि तपाईहरु पद लिएर प्रत्येक गाउँमा गइदिनुहोस्। अस्ति रोलुको मन्दिरबाट जब पूजा गरेर फर्किँदै थियौं अनि यस्तो ठुल्ठुलो मिटिङबाट फर्किँदै गर्दाखेरि म जहिले पनि मनमा सोच्ने गर्छु बुढाबुढी बाउआमाहरू सिधा सादा आमा बाउहरू गाडीमा झण्डा हल्लाएर एसकेएम पार्टीको झण्डा हल्लाएर आउँदै गरेको हुनुहुन्छ अनि मनमा नै सोच्ने गर्छु। अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले त सबैलाई सम्मान दिने पार्टी हो तर कतिजनालाई त दुःख गर्नुहुन्छ पार्टीमा खट्नुहुन्छ तर तपाईहरु अघि आउन नसकेको कारणले गर्दा तपाईहरुलाई कसैले चिन्दैन पनि होला अनि तपाईहरुको विकास भएको छ कि छैन होला भन्ने मलाई पनि मनमा कटकट खान्छ। तपाईहरुको यसैगरी यहाँ जति पनि पद अधिकारी गण हुनुहुन्छ तपाईहरुले प्रत्येक गाउँमा गएर उहाँहरूको दुःख सुख के कस्तो छ तपाईले साटिदिनुहोस्। तपाईहरुले ब्लक लेभलबाट कन्स्टिट्युन्सी लेभलमा गइदिनुहोस् अनि सीएलसी प्रेसिडेन्ट साहब हुनुहुन्छ हाम्रो चेयरम्यान साहब हुनुहुन्छ अनि त्यहाँदेखि माथि गएर माननीय विधायक पनि हुनुहुन्छ। तपाईहरुको हरेक क्षेत्रबाट तपाईहरुको सहयोग गरिनेछ। एसकेएम पार्टी चाहिँ जहिले पनि दुखीहरूलाई पीडितहरूलाई सहयोग गर्ने पार्टी हो अनि जति सक्दो हुन्छ सहयोग गर्नु चाहिँ एकदमै एसकेएम पार्टी अग्रसर हुन्छ। अनि यसैगरी हाम्रो पार्टीलाई चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई चाहिँ 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष मात्र होइन 50-60 सालसम्म हामीले पुर्याउनु पर्छ। अनि यहाँ जति पनि उपस्थित हुनुहुन्छ मलाई आज एकदमै दुःख पनि लाग्यो है मलाई मनमा लागेको कुरा मलाई घरिघरि भन्न मन लाग्छ। पद अधिकारीगण जति पनि हुनुहुन्छ कन्स्टिट्युन्सी लेभलमा तपाईहरु यसरी पार्टीको सभा हुँदा तपाईहरु काइन्डली आइदिनुहोस्। मानिसमा एउटा चुलामा पनि अगुल्टो नठोसिकन बोल्दैन अनि हाम्रो त यत्रो ठुलो विशाल परिवार छ यो ठुलो विशाल परिवारमा सानोतिनो कुराहरू हुन्छ त्यो कुरालाई तपाईहरुले इग्नोर गरिदिनुहोस्। जुन नराम्रो कुरा छ त्यस कुरालाई तपाईहरुले डिलिट गरिदिनुहोस् र जुन राम्रो राम्रो पार्टीको कार्यक्रमहरू छ पार्टीको सिद्धान्त छ तपाईहरुले त्यो पार्टीको कार्यक्रम र पार्टीको सिद्धान्तलाई बोकेर तपाईहरुले हिँडिदिनुहोस् भनेर यहाँबाट म आह्वान गर्न चाहन्छु। यसैगरी अब आउने नयाँ साल 2020 मा त धेरै वैश्विक महामारीको कारणले गर्दा दुःख सुख हामीले बिताउनु पर्यो। अब आउने 2021 मा तपाईहरुको जीवनमा फुलोस् फलोस् तपाईहरुको जीवनमा सुख शान्ति समृद्धिले घेरिरहोस् भन्दै मेरो छोटो शब्द यही शेष गर्न चाहन्छु। धन्यवाद।